Aston Martin Rapid S3 Wait, हेर्दै खतरा क्या So hello, namaste and welcome back to my channel once again. I hope you all are absolutely fine. अनि आज चाहिँ म long time पछि टुरिङ जाँदैछु. So regular moto vlog भन्दा पनि टुरिङको मजा एकदमै छुट्टै हुन्छ है. And I hope I will be able to show you all. अनि आज चाहिँ 3 देखि 4 जना होला सायद जम्मा को टुरिङ जाने प्लान छ. And अहिले चाहिँ म मेरो साथीहरु भएको ठाउँतिर जाँदैछु. ओ R3 हो कि R6 हो. So अहिले चाहिँ म मेरो साथीहरु भएको ठाउँतिर जाँदैछु अनि from there we will start our touring. So टाइमको एस्टिमेसनले चाहिँ म ठ्याक्कै पुग्न पर्ने हो है. So let's see. So आज चाहिँ 3 जना भयो भने चाहिँ एउटा BMW S1000RR ब्रान्ड न्यू एडिसन अनि एउटा चाहिँ जापानको होन्डाको CB 1100cc को छ अनि एउटा यो म भयो BMW G310R अनि यदि 4 जना भयो भने चाहिँ सायद त्यसमा एउटा होन्डाको म्याग्ना भन्ने एड हुन्छ त्यो अमेरिकन डिजाइन बाइक हो अनि आज हामी जाने भनेको ठाउँमा चाहिँ मेन जानको ठाउँ भन्दा पनि आउने र जाने बाटो चाहिँ सही रमाइलो छ के हेर्दाखेरि नि रमाइलो लाग्छ सो आई होप यु विल इन्जॉय Ferrari let's go पुरा बाटो भइरहेछ कुरा खसिरहेछ 10-15 दिन मात्रै होला राम्रोसँग फुल्ने फुल के त्यस्तो त पुरा भुइँमा रेगुलर ट्रीमा चेन्ज हुन्छ फेरि झमझम जापानिज गल्ली यहाँबाट चाहिँ लेफ्ट हो जस्तो लाग्थ्यो कि राइट हो ए सरी राइट हो यार राइट होला ओके सो यहाँबाट चाहिँ लेफ्ट हो कोही नै आएछ नि जस्तो म मात्रै फर्स्टमा आएछु ल झन् ढिला भयो होला भनेको त
सही मजा आयो यार आजको टुरिङ चाहिँ धेरै दिनपछि गएको एकदम रमाइलो पनि भयो आधी बाटोसम्म मात्रै जाने भने थियो भन्दा भन्दै त उही माथि पुग्दिरह क्या ओके सो फेरि पनि भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद आई होप यु अल इन्जॉयड एन्ड प्लस इफ यु आर न्यू टु माई च्यानल देन प्लिज डु सब्सक्राइब है आई हेभ मेनी मोर भिडियोज फर यु अझै नयाँ नयाँ भिडियोहरू बनाउने प्लान छ प्लस पुरानो भिडियोहरू पनि हेर्नुभएको छैन भने हेरिदिनु एन्ड प्लिज टेल मी हाउ यु फिल अबाउट माई कन्टेन्ट इफ यु लाइक इट अर इफ यु डोन्ट लाइक इट व्हाट यु वान्ट मी टु चेन्ज है